दर्शक वृन्द्री नमस्कार लामो समयदेखि प्रहरीको खोजी सूचीमा रहेका रामबहादुर बमजन पक्राउ परेका छन् बमजनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायक महानिरीक्षक कुबेर कडायतले जानकारी दिए कडायतका अनुसार विभिन्न उजुरीका आधारमा प्रहरीको खोजी सूचीमा रहेका बमजनलाई सिआइबीको टोलीले बुढा नीलकण्ठ क्षेत्रबाट साँझ सात बजे पक्राउ गरेको हो बमजनको आश्रमबाट आनेसहित चारजना सम्पर्कबीन भएको उजुरी परेपछि प्रहरीले लामो समयदेखि उनको खोजी गरिरहेको थियो तपस्वीको भेषमा विभिन्न ठाउँमा आश्रम खोज्दै आएका रामबहादुर बमजनलाई पक्राउ गर्न प्रहरीको टोली पुग्दा उनी भाग्न खोजेको खुलेको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपी धर्मराज भण्डारीको नेतृत्वको टोली बमजनलाई पक्राउ गर्न खटिएको थियो सिआइबी प्रमुख एवं एआइजी किरण बज्राचार्यका अनुसार बमजम केही समयदेखि काठमाडौँमा बस्दै आएको भन्ने सूचना प्राप्त भएको थियो उक्त टोलीले अनुसन्धान र निगरानी गरी मङ्गलबार बुढा नीलकण्ठको हात्ती गौडा स्थित घरकोमा रहेको तथ्य प्रहरीले पत्ता लगाएको थियो त्यसपछि बुढा नीलकण्ठ स्थित रहेको एक घरमा डिएसपी भण्डारीको टोली पुग्यो जसै टोली पुग्यो बमजनले आफूलाई पक्राउ गर्न आएको भेउ पाए उनी उक्त घरबाट आफ्नै श्रीमती र छोराछोरी सहित बस्दै आएका थिए उनकी श्रीमती लगायतले पनि प्रहरीलाई रोक्न कोसिस गरे बमजन घरको दोस्रो तलामाथि बसिरहेका थिए प्रहरी आएको थाहा पाएपछि बमजनले बरन्डाबाट हाम फालेको सिआइबी स्रोतले जानकारी दिएको छ उनी भाग्न लागेपछि प्रहरीले उनलाई बाहिरै पक्राउ गरेको स्रोतले बताएको छ बमजनमाथि यौन शोषण बलात्कार र आनीहरूलाई बेपत्ता बनाएको आरोप लागेको छ उनी विरुद्ध पाँच परिवारले उजुरी दिएका थिए आफ्नो आश्रममा बस्दै आएका तिनजना युवती र दुई युवालाई बेपत्ता पारेको उजुरी विभिन्न प्रहरयमा दर्ता भएको थियो तीमध्ये एकजनालाई उनले सिन्धुपाल्चोकस्थित आश्रममा हत्या गरी सबसम्म बेपत्ता पारेका थिए उनी विरुद्ध गङ्गा मायाले बलात्कारको जाहेरी दिएकी थिए सर्लाही जिल्ला अदालतमा उक्त मुद्दा विचाराधीन छ बमजनले आफ्नो विभिन्न आश्रममा हत्या हिंसाको दुष्चक्र चलाएको विवरणहरू सेतो पार्टीले प्रकाशन गरेको थियो त्यसपछि उनीमाथि आश्रममा बस्ने युवती र युवकहरू बेपत्ता पारिएको भन्ने उजुरी समेत परेका थिए तर उनी लामो समयदेखि फरार रहँदै आएका थिए प्रहरीको टोली पटक पटक उनको आश्रममा पुग्ने गरेको छ तर प्रहरीले उनलाई पत्ता लगाउन सकेको थिएन यसपटक भने उसलाई सफलता मिलेको छ योसँगै बमजन पक्राउ परेको जानकारी प्राप्त भएको हो कृपया हामी निरन्तर अपडेटमा रहन्छौँ हामीसँगै रहनुहोला